आक्रमण हुँदाखेरि ज्ञानेन्द्र साई लुक्नु भयो नि, हामीले कसरी अपेक्षा गर्ने कि एउटा आक्रमण हुँदाखेरि आफू लुकेर भाग्ने व्यक्तिले भोलिको दिनमा जनतालाई अप्ठ्यारो पर्दाखेरि सडकमा निस्किन्छ भनेर कसरी विश्वास गर्ने सर? त्यति बेला 10 बजे राति 100 मान्छेले एकैचोटि आक्रमण गर्दाखेरि मलाई कुटेर त तपाईँ कसैले पनि भन्दैन, त्यो ठाउँ म भयो नि भन्दैन। तर त्यति बेला कसरी आफू सुरक्षित हुने र त्यो आक्रमणकारीहरूलाई नियन्त्रणमा लिएर परिस्थितिलाई सहज बनाउनको लागि सुरक्षाकर्मी कल गर्नको निम्ति त त्यही भिडबाट त सम्भव थिएन। भनेपछि ज्ञानेन्द्र साईसँग हामी पनि सँगै हिँड्नु चाहिँ असुरक्षित महसुस गर्नु रहेछ होइन? तर पूर्व राजाको समेत सुझबुझपूर्ण भूमिकाबाट यो मुलुकलाई अगाडि बढाउन सहज हुन्छ भने त्यो बाटो भनेपछि राजावादी हुनुहुन्छ। आवाज बिहारको आवाज सब्स्क्राइब। अहिले चाहिँ हैन अब ज्ञानेन्द्र साई जसको चाहिँ अहिले विवादित विषयहरू बाहिरिरहेको छ हैन, निकै चर्चामा हुनुहुन्छ विवादित कारणले गर्दाखेरि पनि। अब सुर्खेतमा रात बाँड्न जाँदाखेरि चाहिँ उहाँलाई उहाँको टिममाथि आक्रमण भएको कुराहरू चाहिँ बाहिरिएको छ हैन। सो अलिकति उहाँको चाहिँ धेरै दर्शकहरूले चाहिँ उहाँको परिचय के हो भन्ने खालको चाहिँ एउटा कौतुकता चाहिँ जाहेर गर्नुभएको छ। त्यसै कारणले उहाँको रियल नाम चाहिँ के हो त्यो भनिदिनु छ? हामीलाई प्राप्त जानकारी अनुसार उहाँको रियल नाम उहाँ जुम्ला निवासी हुनुहुन्छ। उहाँको खास नाम ज्ञानबहादुर साई हो। र अहिले सामाजिक सञ्जालमा हैन एउटा चर्चामा रहेको नाम चाहिँ ज्ञानेन्द्र साई हो। एउटा ब्रान्ड नेमको रूपमा चाहिँ ज्ञानेन्द्र साई आयो भने उहाँको रियल नाम फेरि ज्ञानबहादुर साई हो। अब न्वारानको नाम खोज्यो भने अर्को पनि हुनसक्छ फेरि हैन। अनि गाउँतिरको नाम भन्यो भने अर्को हुनसक्छ। उहाँ अहिले 29 वर्ष। 29 वर्ष। हजुर। उहाँको एजुकेसन चाहिँ कति हो सर? उहाँले चार्टर एकाउन्ट पढ्नु। तर बाहिर हल्ला भयो अनुसार त उहाँ त एसएलसी पनि पास गर्नु भएको छैन भन्ने कुराहरू आउँछ नि सर। यो हल्ला गर्नेहरूले हल्ला गर्छन्। उहाँले अहिलेसम्म त्यो चार्टर एकाउन्टेन्टको चाहिँ उहाँले सर्टिफिकेट पनि सो गर्नु भएको छैन। चिज चाहिँ के हो भने यो सर्टिफिकेट कसलाई देखाउने भन्ने मुख्य कुरा हो हैन, कसले खोज्ने भन्ने दोस्रो कुरा हो। चार्टर एकाउन्टेन्ट चाहिँ कता पढाउनु? जसले भारतमा पढ्या हो भन्ने लाग्छ। उहाँले भारतमै पढ्नु भएको। तर भारतको कुन ठाउँमा कुन कलेज त मलाई त्यो जानकारी छैन। उहाँले त्यो यदि उहाँसँग त्यो सर्टिफिकेट छ भने उहाँले सो गर्न त सकिहाल्नुहुन्छ नि हैन सर? त्यसको कुरा त भयो नि। त्यो कुरा आवश्यकता महसुस गर्ने समय आयो भने एउटा ज्ञानेन्द्र साई भनेको चाहिँ अब तपाईँले भन्नुभयो पछिल्लो अवस्थामा ब्रान्ड नेम ज्ञानेन्द्र साई, उहाँलाई त्यही नामले सम्बोधन गरौँ। तर के हो भने आम चासो पब्लिकको विषय मात्रै रह्यो। उहाँ पब्लिकको बिचमा काम गरिराख्नु भएको छ। पब्लिकले खोज्ने कुरा त उहाँले भने जस्तो एउटा अधिकारको कुरा पनि रह्यो। तर तपाईँहरूले पनि त पब्लिकहरूलाई जवाब दिने त तपाईँहरूको पनि कर्तव्य हो नि त होइन र? यो कर्तव्य हो। यो तपाईँहरूले सोध्दै रहँदाखेरि यो कुरा पनि हामीले सोध्ने विचार गरेका छौँ भने म ज्ञानेन्द्रसित डिटेलमै बुझ्थेँ उहाँको होइन इन्डिभिजुअली कुराहरू। हामी के ठान्छौँ, हामी एउटा सोसियल मुभमेन्ट सञ्चालन गरिरहेको हिसाबले भन्यो भने उसले कति पढेको हो, उसको पारिवारिक ब्याकग्राउन्ड के हो, ऊ कुन जाति विशेषको हो, ऊ कति धनी गरिब हो, ऊ होचो अग्लो कति छ हामी नाच्दैनौँ। हामी उसको क्रियाशीलता के छ, नागरिकको पक्षमा उसको लगाव कति छ त्यो नापेर हामी अगाडि बढिरहेको छौँ। पनि दर्ता भइसकेको छ। तपाईँहरू अहिले व्यक्तिगत हुनुहुन्न, तपाईँहरू पब्लिक फिगर हुनुहुन्छ। तर पब्लिक फिगर हुन्छ राज्यलाई सम्पत्ति शुद्धिकरण देखाउने तपाईँहरूको त त्यो त कर्तव्य र ऊ पनि हो नि त, दायित्व पनि त हो। त्यही त राज्यले कुनै दिन खोज्यो भने देखाउने कुरा त देखाउनै पर्छ भन्ने त मैले अघि संस्थाको काम चाहिँ के हो सर? यो मुख्य गरी अघि नै बहिनीले भनिसक्नुभयो यो संस्था कहिले जन्म भएको सर भनेर पहिलो क्वेसन गर्नु। यो संस्था किन जन्मिएको सर भनेर भन्ने सन्दर्भ तपाईँको। हामीले अबको नागरिक आन्दोलन, यो मुलुकको रूपान्तरणको आन्दोलन, यो मुलुकका नागरिकहरूलाई सशक्तिकरण गर्ने आन्दोलन, यो मुलुकको नागरिकको भविष्य निर्माण गर्ने र मुलुकलाई समृद्धिको दिशातिर लाने आन्दोलन भ्रष्टाचारको जगबाट हुनुपर्छ। भ्रष्टाचारलाई कमजोर बनाउन सक्यो, अन्त्य गर्न सक्यो भने यो मुलुक बन्छ। यदि भ्रष्टाचारलाई हामीले कमजोर बनाउन सक्यौँ र अन्त्य गर्न सक्यौँ भने यही मुलुकको साधन स्रोत, यही मुलुकको अर्थतन्त्रलाई प्रयोग गरेर परिचालन गरेर यो मुलुकमा सम्पूर्ण नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्न सकिन्छ र विदेशमा रहेका नवजवान युवाहरूलाई स्वदेशमै फर्काएर रोजगारी सिर्जना गर्न सकिन्छ। यो दिशाबाट अबको आन्दोलन हुनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। यो अभियान अहिले
के हो भन्ने भन्दा पनि कहाँ पुग्यो कसरी हिँडिरहेछ भन्ने कुरा त आम सञ्चार मिडियामा दिनदिनै जसो होइन यसलाई म थपेर सोध्न चाहे होइन 76 जिल्लामा ब्रान्च खोलिसक्यो भन्नुभयो है 66 प्लस जिल्ला आज अर्को जिल्लामा बनिरहेको हुनसक्छ एकछिन है कति % भ्रष्टाचार चाहिँ यसले निर्मूल गर्यो त कति प्रतिशत भ्रष्टाचार निर्मूल गर्यो भन्दा पनि यो मुलुकमा भ्रष्टाचारीहरूको विरुद्धमा प्रत्येक नागरिकले प्रत्येक क्षणमा भ्रष्टाचारीको कठालो समाउने अवस्था सिर्जना भयो। यति काम यो अभियानले गर्यो। भ्रष्टाचार निर्माण एक्जाम्पल दिनुहोस् न त। त्यो भने चाहिँ के हो भने तपाईँको गोकुल बास्कोटा जो पूर्व सूचना तथा सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँको 70 करोडको भिडियो टेप आउने बित्तिकै सामाजिक सञ्जालमा यति आक्रामक तपाईँको चाहिँ यसको प्रतिक्रिया आयो। तपाईहरुको संस्थाले गरेको हो। हामीले यसलाई तपाईँको चाहिँ व्यवहार गर्यो। यति मात्र होइन, प्रधानमन्त्री केपी ओलीलाई समेत मुद्दा हाल्नको लागि नागरिक तयार भए। यो किन यसरी मैले यो भनिरहेको छु भने यदि नागरिकको बिचमा भ्रष्टाचारको विषयमा यति ठुलो चेतना नजागेको भए कोही पनि मान्छेले नेपालको इतिहासमा प्रधानमन्त्रीलाई मुद्दा हाल्ने आँट कसैले गरेका थिएनन् होइन। तपाईँको प्रेम कैदी दाई जस्तो लाग्छ मलाई, उहाँ लगायत अर्को एकजना मान्छे 2 जनाले प्रधानमन्त्रीको विरुद्धमा मुद्दा हाले। अरू मन्त्रीको विषयमा त कुरै छोड्नु होइन, अरू अन्य उच्च ओहदाका मान्छेको विषयमा त कुरै छोड्नु भनेपछि भ्रष्टाचार कन्ट्रोल हुने दिशाबाट नागरिकहरूलाई ठुलो एउटा चेतना पैरवी गर्ने काम हो र सबैभन्दा ठुलो ताकत हो। मुद्दा मात्रै अब रह्यो भ्रष्टाचार चाहिँ कसरी निवारण हुन्छ भन्ने एङ्गलबाट तपाईँले कुरा गर्नुभएको, तपाईँहरूले कति काम गर्नुभयो भन्ने कुरा चाहिँ हेर्नुहोस्। हामीले कर्म गरिरहेछौँ। एनसेल प्रकरणमा तपाईँलाई कति थाहा छ? हामीले एनसेल प्रकरणको विषयलाई लिएर एनसेलको विरुद्धमा मुद्दा हाल्यो। 62 अरब रुपियाँ नेपाल सरकारको खातामा आउने गरी निर्णय भयो। 47 अरब रुपियाँ नेपाल सरकारको खातामा आयो। पछिल्लो फेजमा फेरि सर्वोच्च अदालतका केही माननीयहरूको अब सुझबुझपूर्ण भनौँ अथवा के निर्णयबाट फेरि त्यो तिर्न नपर्ने भनेर भनिदियो। यो चाहिँ के एनसेल काण्डलाई थोरै जोडौँ। तपाईँले बोल्दै गर्दाखेरि यो चाहिँ ज्ञानेन्द्र साईले त एनसेलको थुप्रो विरोध गर्यो, त्यसपछि उहाँले चाहिँ कमिसन प्राप्त गरिसकेपछि बन्द गरेको छ यो अभियान भन्ने पनि आरोप छ नि तपाईँको। आरोप त जे लगाइदिए पनि भयो होइन, त्यो आरोप लगाउनेहरूले पुष्टि गर्नुपर्ने होला नि त। त्यही त पुष्टि गर्ने आरोप। अब रह्यो के भने कमिसन चलाउने अभियानहरू पनि चलाउनु भयो होइन। देखि लगेर 77 जिल्लामा यसका विरुद्धमा तपाईँहरूले एउटा सशक्त गर्नुभयो। तर पछिल्लो अवस्थामा तपाईँहरूले त जनताकै भाषामा भन्नुभयो भने त कमिसन प्राप्त गरिसकेपछि त यसलाई त बन्द गर्नुभयो नि त होइन र। हामीले कहाँ बन्द गरेका प्रमाण त तपाईँले देखाउनु पर्यो नि त। तपाईँलाई जसले भन्यो उसमा तपाईँले प्रमाण किन नमाग्नु भएको होइन? त्यो त आम पब्लिकको प्रश्न हो। तपाईँहरूले चाहिँ यसलाई डिफेन्स कसरी गर्नु होइन? जसले तपाईँलाई आम पब्लिक जसले तपाईँलाई चाहिँ भ्रष्टाचार गर्यो उनीहरूले कमिसन पायो भन्छ ल प्रमाण देखाउ त भनेर तपाईँले किन नमागे हुनुहुन्छ? तपाईहरुले एनसेललाई प्रमोट गर्नु भनेको त्यो आधार ठुलो आधार प्रमोट पछिल्लो समय प्रमोट किन गर्नु? अब म तपाईँहरूलाई यो विषयमा के भन्छु भने तपाईँहरूले एनसेलको विषयमा जुन कमिसनको कुरा तपाईँहरूले गर्नुभयो, कमिसन खायो भनेर आरोप लाउने कुरा त लाउनेले लाउँछ हेर्नुहोस् होइन। त्यो आरोप त कति लाइरहेछन् तर कमिसन खाएको पैसाले यो गर्यो भनेको भए अलि मजा आउँथ्यो होइन। अनि त्यहाँबाट फेरि रिसर्चको एउटा बेस बन्थ्यो। तर हामी अहिले अभियानमा छौँ, ज्ञानेन्द्रजीको सम्पूर्ण कुराहरू हामीलाई थाहा छ। तर त्यो कमिसन खाएको कुरा झुट्टा आरोप हो। यसको सुन्नुहोस् है त, कमिसन खाएको पैसाले के गर्यो भन्नु होइन। ज्ञानेन्द्र साई 2-4 वर्ष अगाडि साइकलमा प्रेसर कुकर बोकेर हिँड्नुहुन्थ्यो, बेच्दै हिँड्नुहुन्थ्यो भन्ने कुरा आएको छ। अहिले उहाँसँग त्यत्रो गाडी, 2-2वटा ड्राइभर, उहाँको जीवनशैली नै परिवर्तन भएको छ त। त्यो कहाँबाट आएछ? आस्रोत बताइदिनुहोस् तपाईँलाई। उहाँमा कहाँबाट आउँछ त्यत्रो सम्पत्तिहरू? ताकि उहाँ गाडी चढेर हिँड्नुहुन्छ। सुकुम्बासी होइन, उसको सम्पत्ति आज पनि तपाईँले गएर जुम्लामा गएर त सम्पत्ति एकपल्ट खोजेर आउनुहोस् न। यस्तो प्रश्न गर्नुभन्दा पहिला आजभन्दा कति वर्ष पहिला तपाईँ पनि हाफ प्यान्ट कट मात्र लाएर सायद नाङ्गै पनि हिँड्नुहुन्थ्यो होला। आज तपाईँ किन प्यान्ट लाएर आउनु भएको छ? भनेपछि तपाईँको कुरा बुझ्नु भएन? तपाईँले सोध्ने आज एउटा गाडी चढ्यो भनेर कहाँबाट चढ्यो भन्ने कुरा उसको काम चाहिँ के हो? आयस्रोत भन्नुहोस् त भनिरहेको छ हामीले माग्नु नपाउने आयस्रोत सोध्नु नपाउने भाइ यो प्रोसेस सोध्न पाइँदैन भन्नु सबै सोध्नुहोस् होइन।
होइन यस्तो हो दर्शकहरूको आम दर्शकहरूको त्यो एउटा क्वेसन आएको छ नि त अनि तपाईँहरू जिज्ञासा त होइन सम्बन्धित भएको कारणले हामीले भन्दा पनि दर्शकहरूको यो अभियान तपाईँहरूको आम सञ्चार मिडियामा काम गरिरहनु भएको छ तपाईँहरू जानकार नै यो अभियान स्वदेश तथा विदेशमा व्यापक रूपमा परिचालित सबै स्वरोजगार युवाहरूको एउटा सशक्त अभियान बनेको छ हाम्रो जिल्लामा म भन्दैछु यो अभियान नेपालको 60+ जिल्लामा सशक्त छ र विदेशमा 28वटा राष्ट्रमा यसको सङ्गठन छ हामीले कमसेकम नेतृत्वका हिसाबले कहीँ न कहीँ जानको लागि गाडी घोडा चाहिन्छ आवश्यकता हामीले महसुस गऱ्यौँ सेक्युरिटीका हिसाबले पनि महसुस गऱ्यौँ एक्लै हिँड्ने कुरा त्यति सहज हुँदैन त्यस कारणले एउटा गाडीको चाहिँ व्यवस्था गर्नुपर्छ कि भनेर उहाँले आफ्नो पनि अलिअलि स्रोत जम्मा गर्नुभयो हामीले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गऱ्यौँ र त्यसबाट हामीले चाहिँ नै गाडी किन्यौँ त्यो अलिअलि लोनमा पनि छ भन्ने मैले सुनेको छु त्यस कारणले यो गाडी घोडा कति हो भन्ने कुरा भन्दा पनि तपाईँको चाहिँ यो अभियान सञ्चालन गर्नका निमित्त अस्ति भर्खर हामी अहिले 4वटा प्रदेशको तपाईँको चाहिँ कोभिडको टाइममा स्वास्थ्य सामग्री वितरण गर्न गयौँ 4-5वटा गाडी हामीले पठाएका छौँ कहाँबाट आयो त 4-5वटा गाडी कहाँबाट आउँछ त्यसको भाडा भनेर तपाईँले खोज्दै जानुभयो भने त्यसको रिजल्ट चाहिँ हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण कुरा हामीले कोभिडको समयमा आफ्नो जिउलाई तपाईँको चाहिँ हत्केलामा राखेर होइन सारा मान्छेहरू घरबाट निक्लिने अवस्था छैन म तपाईँहरूलाई मिडियाकर्मी साथीहरूलाई विशेष गरी सुरक्षाकर्मी मिडियाकर्मी र डाक्टर स्वास्थ्य कर्मीहरूलाई चाहिँ स्यालुट नै गर्नुपर्छ भन्ने लाग्छ तपाईँहरू अहोरात्र खटिरहनु भएको छ त्यही क्षेत्रमा हामी पनि खटिरहेछौँ त्यति बेला गाडी घोडा कहाँबाट आयो भनेर क्वेसन गर्नु जवाफ कहाँ दिने ऋण धन जे गरेर दिनेदाताहरूले ऋण धन गऱ्यौँ दुनियाँ गऱ्यौँ 10 करोडभन्दा बढीको सामान खरिद गऱ्यौँ यो सामान कहाँबाट आयो भनेर हल्ला दङ्गा दुनियाँ भइरहेछ सायद तपाईँहरूले अहिले सोध्नुहुन्छ होइन त्यो विषयमा जवाफ दिउँला त्यस कारणले यो हामी सबैले तपाईँको चाहिँ संयुक्त रूपमा अहिले हामीले संयोजकलाई व्यवस्था गरेका छौँ भोलि अर्कोलाई आवश्यक पर्ने भयो भने अर्कोलाई पनि व्यवस्था गरौँला तर यो हाम्रो आन्तरिक स्रोत व्यक्तिगत रूपमा स्वयंको पनि पैसा र आन्तरिक रूपमा सङ्गठनले पनि व्यवस्था गरेर उहाँलाई गाडी चल्ने व्यवस्था हामीले गर्दैका हौँ यसलाई तपाईँहरूले धेरै अन्यथा रूपमा नलिनुहोस् यो कुरा हामीले अर्कोलाई पनि गर्नुपर्ने आवश्यकता तपाईँहरूको बुझाइ यो राजनीतिक दल बनाएर गएपछि राजनीतिक कर्मी होइन अहिले हामी यो हाम्रो नेपाल हामी नेपाली अभियान चाहिँ यो राजनीतिक दल अथवा निर्वाचन आयोगमा दर्ता भएको संस्था होइन त्यस कारणले यो एउटा सामाजिक क्षेत्रमा दर्ता भएको संस्था भएको कारणले यो चाहिँ गैर नाफामूलक सामाजिक संस्था हो त्यही ढङ्गले हामीले ज्ञानबहादुर साई ज्ञानेन्द्र साईलाई सबैले चिन्नुपर्छ भन्ने छ अब नचिन्दै भयो भने त सबैले चिन्छु भन्छन् यो त राम्रै कुरा हो उहाँको अलिकति प्रस्तुति त्यस्तै हुन्छ र नि ज्ञानेन्द्र साई मलाई चिनेको छस् मलाई चिन्छौ त्यो टाइपको कुरा हुन्छ नि त्यो चाहिँ यो चाहिँ चिज के हो भने अहिले तपाईँ यहाँ 4-5 जना भाइहरूले क्वेसन गरिरहनु भएको छ सबैको शैली एउटै हुँदैन होइन तपाईँको शैली बहिनीको शैली अर्को भाइको शैली फरक फरक हुन्छ यो फरक फरक शैली भएर त हामी फरक समाज परिवर्तन गर्छु भनेर हिँड्ने मान्छेहरूले अलिकति कमजोरी मान्छेलाई त्यो तरिकाले प्रस्तुत हुनु ठिक होला त त्यो चाहिँ चिज के हो भने परिस्थितिजन्य कुरा पनि हुन्छ है कहिले कहिले शालीनतामा प्रस्तुत हुँदाखेरि कुरा जस्तै तपाईँको चाहिँ ठुलो मान्छेको समारोहमा मलामी जाँदाको मान्छेको तपाईँको चाहिँ हाउभाव र जन्ती जाँदाको मान्छेको हाउभाव स्वाभाविक रूपमा फरक हुन्छ मान्छे एउटै तर जहाँसम्म लाग्छ उहाँ युवा हुनुहुन्छ कहिले कहिले तपाईँको परिस्थितिले इमोसनल्ली त्यस्तो कुरा भएको भए उहाँको नियतमा चाहिँ त्यस्तो कसैलाई हेप्ने चेप्ने छ भन्ने मलाई लाग्दैन त्यो गर्न हुँदैन गरेको भए नि त्यो गर्न उहाँको त धेरै प्रमाण छ नि जतासुकै त्यस्तो बोल्दै हिँडेको भिडियोहरू रेकर्डिङहरू अहिले तपाईँहरूले हामीले त सम्झाइ नै रहेका छौँ सम्झाउँछौँ नै होइन एउटा मुलुक निर्माण गर्नुपर्छ भनेर सुरुवात गरेको अभियानको नेतृत्वका हिसाबले नेतृत्वलाई सम्झाउने कुरा हामीले पनि गर्छौँ यहाँहरू मिडियाकर्मी साथीहरूले पनि सकारात्मक सुझाव दिनुहोस् हामी तपाईँहरूलाई यो सँगसँगै सर मैले एउटा प्रश्न जोड्न चाहेँ मैले होइन जस्तै तपाईँहरूको जुन अभियान छ अभियानले भनौँ न धेरैजनाको मनमुटुमा बस्नुभएको छ तपाईँहरूको यो अभियान जस्तै ज्ञानेन्द्र साई लगायत तपाईँको जुन टिम छ होइन भनौँ न हरेक ठाउँमा अक्सिजन पुर्याउनेदेखि लिएर पूर्व पश्चिम होइन हिँडिरहनु भएको छ ज्ञानेन्द्र साईले सम्मान दिएर काम गरिरहनु भएको छ तर यहाँ भनौँ न कतिपय दर्शकहरूले कमेन्ट गर्नुहुन्छ हाम्रो तल भिडियोको तल कमेन्ट गर्नुहुन्छ
हामी नेपाली हाम्रो यो जुन तपाईँहरूको अभियान छ होइन, यो अभियानबाट चाहिँ ज्ञानेन्द्र साईको पर्सनल्ली भनौँ न एउटा उसको लागि चाहिँ होइन थुप्रै लगानी भएको छ भन्ने खालको कुराहरू स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि लगभग 3 करोड जति नै खर्च भएको छ भन्ने कुराहरू ज्ञानेन्द्रजीले आफ्नो पर्सनल खर्च गर्नु छ भन्नुभएको कुरा चाहिँ कहाँसम्म सत्य हो? अहिले हाम्रो संस्कृति विभागले पनि भनिसक्नुभयो उहाँ चाहिँ सुकुम्बासी होइन होइन, जुम्लामा उहाँको एउटा यथेष्ट एउटा कुरो के जस्तै प्रवक्ताज्यू तपाईँले यो डिफेन्स गर्दै गर्दाखेरि आज शेखरजङ साईले एउटा हाम्रो मिडियामा बोल्नु भएको छ। उहाँलाई शेखरजङ रायमाझीले चाहिँ आज बोल्नु भएको छ हाम्रो मिडियामा। उहाँले भन्नुभएको छ उहाँलाई हामीले ल्याएको केटो, उहाँलाई हाम्रो अफिसमा कुनै समय 25,000 को तलब दिएर हामीले राखेका थियौँ। उसका हामीले हाम्रो मिडियामा पनि बोल्नु भएको छ। उहाँको हैसियत चाहिँ आज अघि पनि प्रश्न त्यही दोहोरियो, तर जब अलिक डिटेलमा पाइएन। अहिले जुम्लामा उहाँको अरबुनको सम्पत्ति छ भनेर भन्नुभयो। डिटेल जुम्लाको सम्पत्ति बेचेको कुनै प्रमाण पनि छैन, त्यहाँबाट ल्याएको कुनै प्रमाण पनि छैन। तर उहाँले भन्नुभएको छ हामीले ल्याएको पेटो हो। उहाँको पठाइको ढङ्गले एउटा ब्ल्याक मनीको पनि सञ्चालन गरिरहेछ भन्ने आरोप जस्तो पनि छ नि तपाईँहरूको टिममा। त्यो सबै झुट कुरा। हामीले यो अभियान सुरुवात गरेदेखि हाम्रो एउटा सिस्टम छ होइन। अहिले 25,000 प्लस सदस्यहरू छन्। हामीले प्रत्येक सदस्यबाट 200 रुपियाँ मासिक रूपमा लेबी लिन्छौँ। प्रत्येक केन्द्रीय समितिका सदस्यहरूबाट 500 रुपियाँ लिन्छौँ। कार्यकारी समितिका सदस्यहरूबाट 2,000 रुपियाँ लिन्छौँ। त्यसपछि गएर तपाईँको विभागीय प्रमुखहरूबाट प्रत्येक महिना 1,000 रुपियाँ लिन्छौँ। शुभचिन्तक शुभेच्छुकहरूले आफ्नो स्वेच्छाले दिएको सहयोग, तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, एउटा मरेर खटेर काम गर्नु भएको छ, जीवनको लागि तपाईँको आहुति हत्केलामा राखेर एउटा नागरिकको लागि काम गर्नुभएको छ। हामीलाई पनि खुसी लाग्यो भनेर भन्नुभएको छ। हामीले यो कोभिड निःशुल्क एम्बुलेन्स सेवा पनि सुरुवात गऱ्यौँ। अफिसै यो होइन। यति बेला हामीसित के थियो भन्दा हामीले सुरुमा 15,000 को दरले उठाएको थियौँ। अब अहिले तपाईँको खर्चको भन्नु 15 लाख भन्दा बढी भयो होला। भनेपछि यो कहाँबाट आयो भने यो आम सपोर्टबाट चाहिँ प्राप्त भइरहेको छ। सबै दाताहरू र तपाईँहरूको लेबीबाट चलिरहेको छ। यो त चलि नै यसरी हो। अब यहाँ कसैबाट त्यो कालो धनको कुरा तपाईँहरूले जुन गरिरहनु भएको छ त्यो सत्य कुरा। घटातिर जाउँ होइन, पछि डाइरेक्ट पोइन्टमा जाउँ। पछिल्लो अवस्थामा जुन सुर्खेतमा एउटा ज्ञानेन्द्र साईज्यूको होइन तपाईँहरूको टिम एउटा त्यहाँ चाहिँ एउटा राहत वितरण गर्न जाने क्रममा एउटा घटना घटाएको छ। तपाईँहरूको टिमले चाहिँ कसरी लिएको छ त्यसलाई चाहिँ? होइन, त्यो एउटा जघन्य अपराध हो होइन। एउटा रातको समयमा नेतृत्वका हिसाबले ज्ञानेन्द्रजीको टिम हिँड्नुहुन्थ्यो, हुँदैन थियो, त्यो कमजोरी भयो। तर त्यो कमजोरीलाई चाहिँ नै ध्यान दिएर अथवा कमजोरीको अवस्थालाई आकलन गरेर एउटा आपराधिक तपाईँको चरित्र बोकेका युवाहरूले आक्रमण गरे। त्यो अत्यन्तै निन्दनीय घटना हो, भर्सनायोग्य घटना हो। त्यसलाई एउटा तपाईँको यसमा क्रस गरे एउटा मादक पदार्थ सेवन गरेर मान्छेको गाउँहरूमा हल्ला गर्दै त्यो दिन्छ र एउटा अभियान तालिक मादक पदार्थ सेवन हाम्रो अभियानको उसले प्रमाणित गरेको छ। प्रमाणित गरिसकेको छ। यो ज्ञानेन्द्रजीले तपाईँलाई म एउटा विश्वास दिलाउन चाहन्छु। ज्ञानेन्द्रजी जबदेखि हामी नजिकमा भएर सँगै यात्रा गरिरहेछौँ, आजका दिनसम्म मैले ज्ञानेन्द्रजीले मासु खानुहुन्न, पेय पदार्थ खानुहुन्न। तर मलाई प्राप्त जानकारी अनुसार जसले त्यो चेक गर्न चाह्यो उसले चाहिँ पहिले अल्कोहल चाहिँ त्यो एउटा मेसिनमा राखेर गऱ्यो भन्ने कुरा पनि आयो। सेनिटाइजर के राखेर भन्ने कुरा आयो। तर त्यो सत्य कुरा होइन, त्यो सत्य कुरा होइन। त्यो सत्य कुरा भएको भएदेखि तपाईँको चाहिँ नै कुरा काट्नेले कुरा काटे पनि, तर हिजोसम्म आउँदा हामीले पनि त हेरिरहेछौँ, हाम्रो पो कमजोरी भयो कि भनेर हेरिरहेछौँ। तर त्यो सत्य कुरा होइन, त्यो असत्य कुरा हो। भोलि त्यो सत्य साबित कुनै दिन भयो भने त्यसपछि कुरा गर्छ। तपाईँहरूले के गर्नुहुन्छ सत्य साबित भयो भने? सत्य साबित भयो भने हेर्नुहोस्, पेय पदार्थ यो म चाहिँ व्यक्तिगत रूपमा विश्वस्त छैन ज्ञानेन्द्रजीले खानुहुन्न। त्यो मेडिकल्ली अब कहीँ न कतैबाट त्यो चाहिँ पोजिटिभ यदि आएको हो, मेडिकल्ली प्रुभ भइसक्यो त, मेडिकल्ली आएको हो भने पनि पेय पदार्थ नखाने संसारमा को छ? त्यो त सबैले खान्छ, तर त्यसलाई दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो। दुरुपयोग गर्नु हुँदैन भन्ने कुरा हो। त्यहाँको स्थानीय लागेको आरोप अनुसार त्यो त दुर्व्यवहार गर्ने होइन, मजदुरहरूमाथि चाहिँ एउटा दुर्व्यवहार गर्नुभयो भन्नुभएको छ नि त। स्थानीयले खण्डन हिजोको तपाईँको खण्डन त्यहाँ मिडियामा आएको छ। स्थानीयहरूले खाएका नखाएका, ज्ञानेन्द्रले खाएको नखाएको सर्वत्र आइसक्यो। यो विषयमा धेरै टिप्पणी गर्नुपर्छ। सर मैले एउटा प्रश्न प्रसङ्गमा जोड्न चाहेँ। जब कि ज्ञानेन्द्र साई र जति 5 जना चुनिएका थिए बाहिर निस्किसके पछाडि त्यहाँनिर 20-25 जनाको महिलाहरूको हुल त्यहाँनिर पुगेको भिडियो पनि हामीले देखेका थियौँ। र त्यहाँनिर एकजना युवाले प्रश्न गर्नुभएको छ, ज्ञानेन्द्र साईले तपाईँलाई राहत दिएको हो भन्दाखेरि होइन भन्नुभएको छ। ज्ञानेन्द्र साईको समूहले हिजो मापासे गरेको थियो कि थिएन भन्दाखेरि
20-25 जनाको समूहको आमाहरूको समूहले थियो भनेर भन्नुभएको छ नि। त्यति बेलासम्म त ज्ञानेन्द्र तपाईँले कति बुझ्नुभयो? त्यहाँ एकजना महिलाले, मैले नि भिडियोमा हेरे हो होइन, एकजना मैले चाहिँ भिडियोमा हेरेँ, मैले देखेको कुरा हो नि त, तपाईँहरूले अरू देख्नु भयो होला क्या। मैले देखेको चाहिँ एकजना महिलाले कुनै फलानु बम गरेको केटाले मलाई यो कुरा भन्नु भनेर भन्यो, त्यस कारणले मैले भने हौ भनेर भनेको छ। अब त्यो बनावटी कुराको पछाडि नलागौँ। सत्य कुरा चाहिँ के हो भने ज्ञानेन्द्रले पेय पदार्थ खाँदैन, माछा मासु खाँदैन। बनावटी कुरा भन्नुहुन्छ होइन, कहिले एमालेको झोलेले पिठो आक्रमण गर्यो, कहिले केपी ओलीको झोलेले आक्रमण गर्यो, बनावटी त उताबाट पो आयो त नि। प्रचण्डको कार्यकर्ता भनेर पछिल्लो अवस्थामा अब त्यहाँ चाहिँ त्यसपछि कम्युनिस्ट पृष्ठभूमिको समथिङ बम भन्ने मलाई ठ्याक्कै नाम याद भएन। त्यो बम भन्ने भाइ त्यहाँ अलिक बढी एक्टिभ भएको जस्तो देखियो पछिल्लो फेजमा आउँदाखेरि। अब उसले त्यो प्रयोग गरे हो कि होइन भन्ने त समयक्रममा पुष्टि हुन्थ्यो होला, तर हामीले त्यहाँका नागरिकहरूको जो भिक्टिमहरूको तपाईँको चाहिँ त्यो अपराधीहरूको बाबुआमाहरू साराले चाहिँ अब अनुनय विनय गरे, यो ठुलो गल्ती भयो, भुल भयो, माफी दिनुहोस्, क्षमा दिनुहोस्, भर्खरको युवाहरू हो, यिनीहरूको जीवन बर्बाद नगरिदिउँ भनेपछि त्यसलाई एउटा क्षमा दिने कुरा हो। अनुसन्धानको क्रममा गयो भए त्यो एउटा फरक ढङ्गले जाला, तर हामीले यो चाहिँ जुन तपाईँको सुर्खेत आक्रमणको घटना हो, यो विषय चाहिँ क्षमा दिए पनि हामीले चाहिँ हाम्रै अभियानको संयोजक के अरे सचिव भीमबहादुर साईको नेतृत्वमा एउटा छानबिन समिति बनाएका छौँ। त्यो छानबिन समितिले सबै रिपोर्ट लिएर आउला, रिपोर्ट आइसकेपछि फेरि हामी तपाईँहरू जस्तै आम मिडियाहरू गर्नेछौँ, त्यति बेला धेरै जानकारी होला। तर अहिले जुन पेय पदार्थ सेवनको कुरा चाहिँ यो कपोकल्पित हो, यो झुट हो, यो चाहिँ विरोधीहरूले प्रचार गर्ने एउटा चाहिँ प्रचारको माध्यम मात्रै हो, त्यो सत्य कुरा हो। सरलाई मेरो एउटा प्रश्न, मैले सिधा उत्तर चाहेँ तपाईँबाट, ज्ञानेन्द्र साईमाथि आक्रमण भएको थियो या झडप भएको थियो? ज्ञानेन्द्र साईमाथि आक्रमण भयो। फेरि अर्को प्रश्न जोडेँ मैले, तर जसले ज्ञानेन्द्र साईलाई आक्रमण गर्यो त्यो व्यक्तिलाई पनि चोट लागेको छ नि सर? त्यो त रातको समयमा अन्धाधुन्दा आक्रमण हुँदाखेरि त आफ्नो मान्छेलाई विरोधीलाई मात्रै ताकी हान्दैन क्या। त्यो उज्यालो बाली उज्यालो समयमा भए विरोधीलाई टाउको गनी हान्छ। रातको समयमा तपाईँको चाहिँ फेरि स्वाभाविक रूपमा तपाईँ अहिले कोभिडको टाइम मास्क लगाएर हुन्छ मान्छे, त्यस कारण झुकेर उसले आफ्नो साथीलाई आफैले हाने होला। हाम्रो टिममा कहीँ भाला पनि छैन, कहीँ हतियार पनि छैन, कहीँ लौरो पनि छैन। लौरो बिना चोट त लाग्दैन नि, त्यो त स्वाभाविक कुरा हो नि त। त्यस कारण जसले लौरो ल्यायो उसैले हान्दाखेरि टिमको लिड गरेर गएको ज्ञानेन्द्र साई झडप हुँदाखेरि किन साथीहरूलाई अलपत्र पारेर भागेछन् त? त्यो ठाउँमा तपाईँलाई के गर्नुहुन्छ? सबै आक्रमण सुरु भयो, अन्तिम अवस्थामा चाहिँ उहाँले तपाईँको आक्रमणबाट जोगाउनको लागि पहिलो तपाईँको रेस्क्युको कुरा हुन्छ, पहिलो तपाईँको सुरक्षालाई खबर गर्ने कुरा हुन्छ। आक्रमण भइरहेको ठाउँमा सुरक्षालाई खबर गर्ने कुरा त डिस्टर्ब हुन्छ, त्यस कारणले सुरक्षाकर्मीलाई तत्काल खबर गरेर यसलाई रेस्क्यु गर्नुपर्छ भन्ने हिसाबले नि उहाँ चाहिँ सुरक्षित ठाउँमा गएर सुरक्षाकर्मीलाई खबर गर्नुभयो। तर ढिलै भए पनि सुरक्षाकर्मी गएर रेस्क्यु गर्यो। त्यो अवस्थामा तपाईँ पनि स्वाभाविक गर्ने मान्छेले अनि आफ्नो साथीहरूलाई अलपत्र छोडिदिन्छन्। अलपत्र छोडेको नछोडेको कुरा त तपाईँको ड्राइभरलाई ढोका खोलेर रोइकन काखी च्यापेर तपाईँको चाहिँ आफ्नो सबै साथीहरूलाई हस्पिटलमा लगेर उपचार गरेर त तपाईँ हामी सबैले देखेको हो। त्यस कारण छोड्यो भन्न मिल्दैन। परिस्थिति के हो, के भयो भन्ने कुरा मुख्य कुरा। त्यति बेला 10 बजे राति 100 मान्छेले एकैचोटि आक्रमण गर्दाखेरि मलाई कुटेर त तपाईँ कसैले पनि भन्दैन, त्यो ठाउँ म भयो नि भन्दैन। तर त्यति बेला कसरी आफू सुरक्षित हुने र त्यो आक्रमणकारीहरूलाई नियन्त्रणमा लिएर परिस्थितिलाई सहज बनाउनको लागि सुरक्षाकर्मी कल गर्नको निम्ति त त्यही भिडबाट त सम्भव थिएन। भनेपछि ज्ञानेन्द्र साईसँग हामी पनि सँगै हिँड्नु चाहिँ असुरक्षित महसुस गर्नु रहेछ होइन? हामी त सँगै हिँडिरहेछौँ र पनि असुरक्षित महसुस हुँदो रहेछ। यो चाहिँ के छ भने यो सत्ताले कहिले सत्ताले अभद्र व्यवहार गर्ने मान्छेहरूलाई गर्नुपर्ने ज्ञानेन्द्र साई चाहिँ अब त्यो गर्न पर्ने जस्तो हामीलाई पनि लाग्दैन, तर गर्छ। यो चाहिँ तानाशाही फाँसीवादी चरित्रको सत्ताको चरित्र हो। प्रमाण छ तपाईँसँग, पुष्टि छ? अब यस्तो छ, ल सुन्नुहोस् है, म तपाईँलाई अलिक पछाडिको पृष्ठभूमिबाट हिजोसम्म लिएर आउँछु। सुर्खेतमा भाषण गरिरहेको मञ्चबाट प्रहरीले जबरजस्ती थुतेको कुरा तपाईँहरूले देखिहाल्नु होइन? यहीँ तपाईँको चाहिँ पाटनमा पत्रकार सम्मेलनमा तपाईँको चाहिँ सहभागी तपाईँ मेरो कुरा टुङ्गिन दिनुहोस् न, तपाईँको जवाफ त पुरा हुनु पर्यो नि त होइन? पत्रकार सम्मेलनमा सहभागी भइरहेको बेलामा तपाईँको चाहिँ एउटा विद्यार्थी सङ्गठनका युवाहरू होइन तरुण दस्ता गएर आक्रमण गरेको कुरा तपाईँहरूलाई थाहै छ। चितवन जिल्लाको घटना तपाईँको चाहिँ रेणुदालसित जोडिएका कुराहरू सर्वत्र हिजो पनि आइरहेको थियो, अहिले पनि आइरहेछ। यो छेम्मे नभइरहेको बेलामा फेरि तपाईँको चाहिँ त्यहाँ
अब अन्य राष्ट्र व्यू अन्तर्गतको अब चाहिँ माओवादी पृष्ठभूमि हो अथवा कम्युनिस्टको त्यो बम भन्ने भाइ त्यहाँ संलग्न भएको पछिल्लो चरणमा देखिया छ हिजोबाट भनेपछि त्यहाँ राजनीतिक पृष्ठभूमि नभएको भए तपाईँको सामान्य नागरिकले कसैले आक्रमण गर्छ मुलुकमा कोभिडबाट यत्रो ठुलो आक्रान्त भइरह बेला तपाईँको राज्यले गर्ने काम एउटा दाताहरूलाई चाहिँ खुसी राजी बनाएर 10औं करोडको सामान खरिद गरेर तपाईँको दूरदराजका नागरिकहरूलाई सुविधा होस् भनेर स्वास्थ्य संस्थामा वितरण गर्न गएको जुन एउटा चाहिँ यति ठुलो मर्मस्पर्श काममा गएको एउटा नागरिकलाई आक्रमण चाहिँ व्यक्तिले गर्छ कुनै न कुनै दल विशेषबाट तपाईँ परिचालित सङ्गठनले गर्छ त्यो सत्य हो यसमा बङ्ग्याउने कुरा भन्दा पनि त्यसलाई फेरि हामीले के गर्यौँ भने परिस्थितिलाई ध्यानमा राखेर त्यसलाई एउटा मिनिमाइज गरेका छौँ आम माफी पनि दिएका छौँ त्यो हिसाबले यस्तो काम हुनु हुँदैन थियो तर भयो दुर्भाग्यपूर्ण प्रवक्ता जो के छ भने होइन पछिल्लो अवस्थामा पब्लिककै प्रश्न गरेँ मैले यो देशमा थुप्रो अभियन्ताहरू छन् हजारौँ अभियन्ताहरू छन् कुटाइ खाइराख्नु पर्ने त्यो कारण चाहिँ के छ भन्ने पनि छ तपाईँले अत्यन्तै महत्त्वपूर्ण एउटा कुरा के छ तपाईँले अत्यन्तै राम्रो कुरा गर्नुभयो यो सत्ता चाहिँ कस्तो चिज हो भने सत्ताले जहिले पनि आफ्नो कुर्सीलाई हेर्छ तपाईँहरू यत्रो हुनुहुन्छ क्या सयौँको सङ्ख्यामा उहाँसँगै टिममा हुनुहुन्छ तपाईँहरूमाथि आक्रमण हुँदैन होइन पब्लिक स्टन्टको लागि पनि गरेको हो कि भन्ने प्रश्न पनि छ नि त उहाँमाथि मात्रै हुन्छ यो जवाफ कम्प्लिट हुन्जेलसम्म धैर्य गर्नुलाई यो सत्ताको एउटा चरित्र कस्तो हुन्छ भने सत्ताले आफ्नो कुर्सी कुनै दिन अबको 20 वर्षपछि योबाट असुरक्षित हुन सक्छ है भन्ने आकलन गर्यो भने 20 वर्ष अगाडि आक्रमण सुरु गर्छ यो सत्ताको चरित्र यो चाहिँ कस्तो सत्ताको चरित्र हो भने फाँसीवादी तानाशाही चरित्र बोकेको सत्ताको चरित्र फेरि सबै सत्तामा यस्तो हुँदैन त्यसकारणले अब रह्यो हामीले त यो अभियान राज्य रूपान्तरणको अभियानको रूपमा चाहिँ स्थापित गरे राज्य रूपान्तरण राज्य रूपान्तरण भने त यो मुलुकलाई समृद्ध बनाउनको लागि सम्पन्न बनाउनको लागि जनताहरूलाई खुसी बनाउनको लागि जे गरिन्छ त्यो रूपान्तरण भाइको कुरा कम्प्लिट भएको छैन क्या भाइले सोधेको कुरा कम्प्लिट हुन दिनुहोस् त्यसपछि उहाँले सोधेको राज संस्थाको कुरा नि गरौँ अब यो विषयमा हामीले राज्यको रूपान्तरणको जगबाट यो अभियानको सुरुवात गरेको कारणले भोलि यसले हामीलाई नै अप्ठ्यारो बनाउँछ कि भनेर एउटा चाहिँ सत्ताले एउटा दुश्मन देखेको कारणले आक्रमण गरे हो साँच्चै स्वाभाविक रूपमा तपाईँहरूले भनेकै जस्तै चामल मात्रै फुरुक्क बाँडेर फुत्त दिएको भए होइन थुप्रै अभियन्ताहरू छ नि त एउटा कुनै एउटा समस्या आएको बेला परिस्थितिमा एउटा सपोर्ट गर्ने मात्रै भएको भए सायद आक्रमण हुँदैन थियो तर यो राज्य रूपान्तरणको एउटा सङ्कल्प गरेर हामीले त मुलुकको शासकीय संरचना कस्तो हुने आर्थिक तपाईँको चाहिँ नीति कस्तो हुने कृषि नीति कस्तो हुने जलस्रोत नीति कस्तो हुने पर्यटक नीति कस्तो हुने भ्रष्टाचारलाई अन्त्य गर्ने व्यवस्थापन कसरी गर्ने नागरिकलाई स्वास्थ्य र शिक्षा निःशुल्क कसरी गराउँछ यो समग्र फ्रेमवर्कमा हामीले यसलाई जोडेको कारणले सत्ताले चाहिँ हाम्रो बाधक बन्न सक्छ भनेर आक्रमण गरे हो यो आक्रमण गर्ने सत्ताप्रति हामी मान्छेहरू पनि छ उनीहरूमाथि आक्रमण हुँदैन ज्ञानेन्द्र शाहीको अलिक दादागिरी स्वभावले गर्दा आक्रमण भएको हो कि यो चिज के हो भने सडकमा आन्दोलनको रूपमा जसले एउटा चाहिँ उहार ल्याउँछ नि त्यसलाई सत्ताले जहिले पनि दमन गर्नुपर्छ हामीले सडक र नागरिकको बिचमा सँगसँगै जोडिएको कारणले राज्यको नजरमा दुश्मन देख्यो र राज्यले पनि कुनै दिन समय आएपछि पश्चाताप गर्ला अथवा चाहिँ पुनर्विचार गरेर फेरि ज्ञानेन्द्र शाही लगायतको असुरक्षा महसुस गर्नेहरूलाई सुरक्षित तरिकाले हिँडुल गर्नको लागि वातावरण बनाउनको लागि सोच्ला भन्ने हामीलाई लाग्छ त्यसमा हामी चाहिँ आशावादी छौँ अब हेरौँ कस्तो हुँदै जान्छ त्यो समयक्रममा हामी यो मुलुकको सबै नागरिकहरू यो मुलुकमा स्वतन्त्र रूपमा हिँडुल गर्न पाउने आफ्नो अभिव्यक्ति स्वतन्त्रता सहज रूपमा तपाईको चाहिँ अधिकारको पक्षमा छ अहिले राजा नागरिक तपाईहरु भ्रम नपर्नुस् अहिले नामै भन्ने हो भने तत्कालीन राजा श्री 5 ज्ञानेन्द्र अहिले नेपालको नागरिक हो हामी ज्ञानेन्द्र नागरिक हुन् नागरिकको हैसियतमा उहाँले गर्नुपर्ने सबै काम कुरो गर्न पाउने राइट मलाई जति छ ज्ञानेन्द्रलाई त्यति छ अब
ओहदाको हिसाबले उहाँ हिजो हेड अफ द स्टेट हो, त्यो हिसाबले सामान्य नागरिक भन्दा उहाँले पाउने सम्मान फरक कुरा। तर पूर्व राजाको समेत सुझबुझपूर्ण भूमिकाबाट यो मुलुकलाई अगाडि बढाउन सहज हुन्छ भने त्यो बाटो भनेपछि राजावादी हुनुहुन्छ। यो भने चाहिँ राजावादी होइन क्या, तपाईँहरूले यो त्यस्तै नबुझ्नुहोस्। पुष्टि गर्नु भएको छ नि त्यो कुरालाई। हामी राजाका होइन सन्तान हौँ होइन। तपाईँको यो देशमा तपाईँको पुर्खाको केही पनि छैन होइन। यो त हाम्रो आजको राज्य हो, हाम्रो पुस्ताले हाम्रो सन्तानले आर्जेको राज्य हो भनेर उहाँले भन्नुभएको छ नि त डाइरेक्ट रूपमा। उहाँ चाहिँ कुटुम्बका हिसाबले शाह हो होइन। ज्ञानबहादुर शाही भने चाहिँ शाह होला। अब त्यो के हो, त्यो कुटुम्बका हिसाबले अहिले दरबार र ज्ञानेन्द्रहरूको एक खाले कुटुम्बको सम्बन्ध पक्कै होला। अब उहाँले त्यो आर्जेको मुलुकको कुरा चाहिँ पृथ्वीनारायण शाहकै अगुवाईमा यो मुलुक निर्माण भएको, यसमा त कसैलाई दुविधा छैन होला होइन। त्यसकारणले पृथ्वीनारायण शाहको अगुवाईमा यो मुलुक निर्माण भएको भने हाम्रो पुर्खाहरूको पनि ठुलो देन चाहिँ देशलाई जोड्ने नराम्रो कुरा। तपाईलाई यो मान्नुहुन्छ नि यो देश आर्जेको त यहाँका मल्ल कालीनदेखि लगेर तपाईले किराँतकालीन इतिहासदेखि लगेर सेमकालीन इतिहासले पनि त यो राज्य त सुरुमा उनीहरूले आर्जेको हो नि त। यो त तपाईले त्यो कुरा हामीले कहाँ होइन भनेका छौँ र। नेतृत्वका हिसाबले चाहिँ पृथ्वीनारायण शाहको नाम चर्चामा रह्यो। तर तपाईँको त्यो अभियानको रूपमा जाँदाखेरि त यहाँ गुरुङ सहभागी भए, मगर शाह सहभागी भए, सेन सहभागी भए, दलितहरू नेवाहरू सब सहभागी भए। त्यो सबै सहभागीको पृष्ठभूमि त तपाईँको चाहिँ अहिलेको आधा घन्टाको इन्टरभ्यूमा पनि त समेट्नु सम्भव छैन होला। तर श्रेय चाहिँ तपाईँको एउटा चाहिँ मोमेन्टको एउटा ठुला पोलिटिकल मोमेन्टको उहाँले होइन एउटा सोसियल मोमेन्टको नेतृत्व चाहिँ सफलताको चरणमा नेतृत्व जो हो उसको नाम चर्चामा आउँछ। त्यो हिसाबले पनि अभियानको अहिले हाम्रो नेपाल हामी नेपाली अभियानमा त ज्ञानेन्द्र एउटा मात्रै त छैन नि त। तर चर्चामा ज्ञानेन्द्रको नाम किन आउँछ भने नेतृत्वका हिसाबले उहाँको नाम चर्चामा आउने स्वाभाविक कुरा हो। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने लाग्छ। जस्तै अघि तपाईँले राजावादी कुरा गर्नुभयो होइन। हामी कस्तो कन्क्लुजनमा आयौँ भने तपाईँको कुरा सुनेर सामाजिक अभियन्ताको खोल ओढेर तपाईँहरू अन्तमा राजतन्त्र फर्काउने अभियानमा हुनुहुन्छ। तपाईँले नै भन्नुभयो पर्याय खण्डमा हामी राजतन्त्र ल्याउँछौँ भनेर। अब म तपाईँलाई सोध्छु, तपाईँ गणतन्त्रवादी कि राजावादी? हामी चाहिँ यो मुलुकको भलो चिताउने नेपालवादी हो। नेपाललाई भलो चिताउने, यो नेपाललाई सम्पन्न गराउने, नेपाली जनताको मुक्तिका लागि सहयोग गर्ने सबैका पक्षमा हामी छौँ। चाहे त्यो राजा ज्ञानेन्द्र होस्, चाहे त्यो प्रचण्ड होस्, चाहे त्यो केपी ओली होस्, चाहे त्यो शेरबहादुर होस्, चाहे महन्त ठाकुर होस्, चाहे उपेन्द्र यादव कसो नहुन्, हामी सबैको पक्ष छौँ। तर यो मुलुकको भ्रष्टाचारको पक्ष पोषण गर्ने, यो मुलुकको राष्ट्रियताको विषयमा खलल हुने काम गर्नेका विरुद्धमा छौँ। भनेपछि राजा आए राजै ठिक, नआएदेखि अरू नै ठिक भन्ने हो। यसमा त त्यो होइन, राम्रा मान्छेका हामी पक्षमा छौँ, जनताको पक्षमा काम गर्ने मान्छेका पक्षमा छौँ, राष्ट्रियताको पक्षमा काम गर्ने मान्छेका पक्षमा, चाहे त्यो व्यक्ति होस् चाहे त्यो संस्था होस्। सरलाई मैले अर्को अघि नै प्रसङ्गको एउटा प्रश्न जोड्न चाहेँ। जस्तै आक्रमण हुँदाखेरि ज्ञानेन्द्र शाही लुक्नु भयो नि, भोलिको दिनमा भनौँ न उहाँको धेरैजना समर्थकहरू हुनुहुन्छ होइन। भोलिको दिनमा जनताले अझ साथ सपोर्ट गरे, भोलिको दिनमा नेता बन्ने मान्छे हो ज्ञानेन्द्र शाही भनेको, ठुलै पदमा रहने मान्छे हो। हामीले कसरी अपेक्षा गर्ने कि एउटा आक्रमण हुँदाखेरि आफू लुकेर भाग्ने व्यक्तिले भोलिको दिनमा जनतालाई अप्ठ्यारो पर्दाखेरि सडकमा निस्किन्छ भनेर कसरी विश्वास गरिन्छ? आक्रमणको समयमा उहाँले आफ्ना साथीहरूलाई जोगाउनका निमित्त सुरक्षालाई खबर गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर उहाँले आफू सुरक्षित हुँदै सुरक्षाकर्मी बोलाउने काम गर्नुभयो। उहाँ लुकेको भए त त्यहीँबाट रेस्क्यु गरेर सँगसँगै हस्पिटल ल्याउनु भयो। अहिले पनि ज्ञानेन्द्र सुर्खेतमा हुनुहुन्छ होइन। जो समस्या समाधान गरेर आउँदै हुनुहुन्छ भनेपछि यसलाई लुकेको अर्थले नभन्नुहोस्। तपाईँको तत्कालीन समस्यालाई व्यवस्थापन गर्नका निमित्त नेतृत्वका हिसाबले आफ्नो तपाईँको सहपाठीहरूलाई पनि सुरक्षित गर्नुपर्ने परिस्थितिलाई पनि सहज बनाउनको लागि खेलेको भूमिका, यसलाई भागेको अर्थले तपाईँहरूले नबन्नु। यो तपाईँहरूको बुझाइ यही हो भने यो चाहिँ त्रुटिपूर्ण बुझाइ हो, कमजोरी बुझाइ हो भन्ने लाग्छ। सर एउटा लास्ट क्वेसन होइन, जस्तै अस्पतालमा गइसकेपछि उहाँको चेक हुँदाखेरि उहाँहरू सबैले अल्कोहल लिनु भएको थियो भन्ने प्रमाण भयो होइन सर, प्रमाणित भयो। त्यस पछाडि फेरि अनि तपाईँहरूले छैन भनेर त्यो सेनिटाइजर केले गर्दाखेरि आयो भन्ने भन्नु पनि यो कतिको सत्यता चाहिँ के हो त सर? यो ज्ञानेन्द्रको हकमा चाहिँ यो पुरै असत्य हो, किनभने उहाँ खानुहुन्न। अरू साथीहरूको हकमा चाहिँ हेर्नुहोस्, खाना खाने बेलामा सामान्य रूपमा कसैले खाएको भए त्यो त्यति मलाई धेरै जानकारी छैन। खाएकै भए पनि त्यो सामान्य कुरा हो, त्यसले असामान्य रूपमा लिन्छ। सर यो अभियान चलाउनको लागि देश तथा विदेशमा रहेका जति पनि साथीहरू हुनुहुन्छ र तपाईँहरू आफैले नै उठाएर यो एउटा अभियान चलाइरहनु भएको छ, धेरैको मन पनि जित्नु भएको छ होइन। यसरी एउटा अभियान सहयोगको लागि आवाज विहीनहरूको आवाज
सब्सक्राइब।